नमस्कार यहाँहरू सम्पूर्ण सङ्गीत प्रेमीलाई हार्दिक हार्दिक नमस्कार भन्दै मेरो यस युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज मैले तपाईँलाई यो बिल्कुलै फरक लेसन फरक पाठ हो यो मैले सँगै आउनुहोस् रियाज गरौँ भन्ने एउटा मैले यो तपाईँलाई बनाएको छु। आउनुहोस् सँगै बसेर रियाज गरौँ। यो साधना चाहिँ अब तपाईँले सुरु सुरुमा सङ्गीतमा के गर्नुपर्छ त्यो कुराहरू चाहिँ मैले प्रायः लेसनहरूमा भन्दै पनि आइरहेको छु तपाईँहरूलाई। ब्याकग्राउन्ड मैले यो तानपुरा बजाइरहेको छु, यसको बारेमा पनि तानपुरामा कसरी स्वर लाउने भन्ने विविध तालहरूमा मैले अनि विभिन्न प्रकारको सरगमहरू त्यसको चाहिँ सरगम अभ्यास आकारको अभ्यासहरू मैले अलङ्कारहरू थुप्रै गराइसकेको छु। यो भागमा सँगै मिलेर गरौँ भन्नुको अर्थ चाहिँ यसमा हामीले साधना गरौँ भन्नुको अर्थ चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ साधना गर्दा सुरु सुरुमा के गर्नुपर्ने रहेछ अनि कसरी लाग्ने रहेछ भन्ने कुरा तपाईँलाई ज्ञान पनि हुन्छ सुरुमा लाग्ने साथीहरूलाई। यो एकचोटि जाउँ होला। सुरुमा तपाईँले स्थिर रियाज गर्नु होला, स्थिर भनेको सस्टेनेबल रियाज, एउटा एउटै स्वरमा अडिरहने है। सुरुमा त्यसरी गर्नु होला अनि बल्ल अलङ्कारमा प्रवेश गरिन्छ है। स्केल सीमै छ, अब साबाट सुरु गरौँ, साबाट लिउँ। सा म सँगसँगै लाउनु भयो भने चाहिँ राम्रो हुन्छ। सा यसलाई ओम नम हामी गर्छौँ भन्ने सा नै हो सा, तर अब गर्दाखेरि आकारमा आ, अब यसैमा ओ अब आकारको आ, अब रिमा रि अब विदाउट हार्मोनियम तपाईँले लाउनु अझै राम्रो हुन्छ, नभए सकेन भने सुरुमा यसको हेल्प लिनु हार्मोनियमको है। ओ यो बजाउँदाखेरि हेल्प हुने भयो यसले हामीलाई होइन। अब यसमा भन्दा बाहेक यसमा लाउनु तानक्रममा गर्नु भने तपाईँलाई एकदम सजिलो हुन्छ अभ्यासको लागि होइन। यसले अब सबै यसो हार्मोनियमले भनिदिइहाल्छ, इजी हुन्छ होइन। त्यसले गर्दा तपाईँले यही बानी पर्छ होइन। अब यसलाई ओ सबै सानै हो है। अब मन्त्रको पमा जाने अब गन्धर्व गमा जाने ग सामा आउने सा तिनवटा स्वर लिएँ सा प र है। अब पहिला साबाट जाउँ सा प सा ग सा सस्टेन रियाज भन्छ यसलाई हामी होल्डिङ एकदम एउटै
एउटै नोटमा एकदम अबेरसम्म बस्ने, एउटा नोटमा स्वरमा चाहिँ अडेर बस्ने, यसले चाहिँ हामीलाई के गर्छ स्वरहरू काम नदिँदैन यस्तो खालको रियाजले होइन, स्वरहरूमा एउटा चाहिँ ठेराप पनि ल्याउँछ होइन, स्वरहरूलाई चाहिँ अनावश्यक कम्पन आउनु दिँदैन, जस्तो यस्तो खालको आउनु दिँदैन, यस्तो खालको चाहिँ स्वरहरू काम नराम्रो सुनिन्छ होइन, कम्पनहरू आउनु दिँदैन, त्यही भएर सा एकदम स्ट्रेट। अब यसलाई आकारमा गरौँ, सा प ग, फेरि कहिले मध्येको प पनि जाने, स ग प मध्य मध्य शब्दको प, स रि ग म प प पनि जाने, स म कहिले मध्यमा आउने म खेलिरहने यसमा है, भर्खर 7 मिनट त भयो, यो चाहिँ घन्टौँ गर्नुपर्छ यस्तो खालको, अनि बल्ल अलङ्कारमा हामी प्रवेश गर्ने हो। अब कतिले मलाई सस्टेन रियाज भनेको के हो, स्थिर रियाज भन्छ भने, सस्टेन भनेको नि एकदम लामो एकदम एउटै स्वरमा अडेर लिने स्वरहरू, यस्तो खालको यो सस्टेन भन्छौँ हामी गायनमा, हामी गीतहरूमा होल्डिङ नोट भन्छौँ, एउटा नोटमा अडेर बस्न सक्ने, यसलाई हामी सस्टेन, इङ्ग्लिसमा अब सस्टेन भन्छ, सस्टेन भनेको एकदम दीर्घकालीन एकदम लामो समयसम्म अडिरहन सक्ने, अथवा नेपाली हामीले स्थिर रियाज भन्छौँ, एकदम स्थिर हुने, एकदम नहल्लाइकन स्ट्रेट टाइपको धागो जस्तो हुनुपर्छ भन्छौँ नि, त्यो खालको हुन्छ। अब कतिले सोधिरहेको छ गायकी भनेको के हो पनि भन्नुहुन्छ मलाई, यो तपाईँहरूले सोधेको प्रश्नहरू, अब गायकी भनेको तपाईँको त्यो उत्तर पनि दिइहालेँ मैले अहिले आउँदा प्रसङ्ग आउँदाखेरि, गायकी भनेको तपाईँको चाहिँ एउटा गायकले भनौँ होइन, चाहिँ जस्तो हामी एउटा राम्रो गीतको संरचना रचना गर्छौँ नि होइन, त्यो राम्रो गीतको रचना हुँदा त्यसको सङ्गीत पक्ष राम्रो हुनु पऱ्यो, एरेन्जमेन्ट पक्ष राम्रो हुनु पऱ्यो होइन, गायन पक्ष भने जस्तै एउटा मेकअप गरेको एउटा सादिएको जस्तो हो क्या, एउटा सादिएको गायकी भन्छ नि हामी, एकदम सुरताल टक्क भरिपूर्ण भएको आवाज त्यस्तै मिठो होइन, जुन चाहिँ गीतहरूमा खोट लाउनु ठाउँ हुँदैन, जुन चाहिँ आरामको मिलेको गायकी जुन सुरतालमा पक्का भएर जुन तालमा मजाले बाँधेर जुन गीतको कुराहरू आउने चिजहरू जुन सुन्दा नै आनन्द लाग्ने त्यो चिजहरू तपाईँले सरल ल्याउनको लागि अलङ्कारहरू यस्तो प्र्याक्टिस गर्नुपर्छ, त्यसले गर्दा चाहिँ बल्ल तपाईँको गायकी भनेको चाहिँ तपाईँको एउटा सिङ्गिङ स्टाइल हो क्या, त्यो चाहिँ त्यसरी बुझ्नुहोस्, यो चाहिँ तपाईँको गायन पछि चाहिँ कसरी राम्रो बनाउने, बलले बनाउनुको लागि चाहिँ सुरताल यसरी नै तपाईँले रियाजहरू गर्नु जानुभयो, स्टेप स्टेप छ रियाजको, पहिला के गर्ने दोस्रो भागमा के गर्ने भन्ने हुन्छ, त्यो खालको गर्दै जानुभयो चाहिँ तपाईँको के हुन्छ भन्दा गायकी त्यो अनुसार सिङ्गिङ स्टाइल तपाईँको जुन चाहिँ गायकीमा हुनुपर्ने गुण तपाईँको राम्रो तपाईँको जुन गीतको कामहरू राम्रो आउनु पऱ्यो, गायकी राम्रो हुनु पऱ्यो, जुन तपाईँको स्वर ताल एकदम मिलेको होइन, सङ्गीत पनि त्यस्तै त्यो खालको
चाहिँ हामी पछिहरू धेरै आउँछ त्यसमा गायकीमा है. गायकी तपाईँको मेन कुरो गाउने स्टाइल हो, त्यसको जुन चाहिँ रुल्सहरू हुन्छ एकदम राम्रो खालको त्यो मिल सबैको मिलेको हुनु पऱ्यो है. त्यो खालको हामी गायकी भन्छौँ खास है. गायकी तपाईँको यो खालको भएन भन्छ नि होइन, यस्तो खालको गायकी हुनुपर्छ भन्छौँ हामी. त्यो खालको जुन चाहिँ एउटा रस, एउटा जुन चाहिने पनि गायकीमा जुन चाहिने पनि रस त्यो उत्पादन गर्नको लागि तपाईँले मिनिमम तपाईँले साधना गर्नु पऱ्यो, यस्तो खालको प्र्याक्टिसहरू गर्नु पऱ्यो है त, अनि बल्ल गायकी भन्छ सिङ्गिङ स्टाइल है. त्यो कुराहरूले गर्दा तपाईँको त्यो रङ रस हुन्छ तरकारी मिल्नलाई हामीले मरमसला मिलेको भने जस्तै गायनमा पनि त्यो कुराहरू अनेक सुर ताल गीतको भावहरू अनि त्यो गाउने जुन चिजहरू एक्स्ट्रा त्यो जुन अलग त्यो के भन्छ त्यसलाई अलङ्कार साधिएको एउटा कला त्यो खालकोमा गायकी राम्रो बनेको हुन्छ है. त्यसरी बुझौँ. अब अलिकति म तपाईँलाई सरगमतिर अब हामीले 7-8 मिनट त यो गऱ्यौँ, यो अझै तपाईँले धेरै बेर गर्नुपर्छ है. अब हामीले सिकिराखेको ताल करो तालमा जान्छौँ हामी एकजुट जाउँ है. ती न क धिन धागे न ती न क धिन है. यसमा जमै 1 2 3 4 5 सिम्पल अलङ्कार स रे ग म प ध रे सा नि ध प म ग रे सा ए आकारमा सासले पमा मिलाएर लिने तपाईँले है. सास पनि लिनु जरुरी छ. ती न क दी न गे न ती यसमा जाउँ है. यसरी बिस्तारै स्पिड पनि बढाउँदै लाने. अब अहिले मैले तपाईँलाई सबै गराउन थालेँ भने धेरै लामो हुन्छ. आजले तपाईँले सारेगामा बजाउनेछ गाउनलाई मात्र, त्यसलाई बिस्तारै त्यसको स्पिडहरू बढाउँदै लाने हो है. त्यो खालको तपाईँले स्पिडहरू बढाउने चाहिँ गर्दै लानुभयो भने यो तपाईँ खालको एउटा म सँगसँगै बजाउँदै गर्नुभयो भने भयो, मेरो सुन्दै मसँग गर्नुभयो भने तपाईँलाई अलिकति जुन भर्खर सङ्गीतमा लाग्नेहरूको लागि एकदम बेस्ट लेसन हो यो है. त्यसरी सजिलो हुन्छ. अब यो अहिले कुन ताल हो, यो कसरी गाइरहेछौँ, यो कुन सरगम, सबै मैले
गायनको सबै त्यो जुन सङ्गीत कसरी सिक्ने भन्ने भागहरूमा थुप्रो छ, त्यो हेर्नुहोला। तल लिङ्कमा पनि राखिदिएको छु मैले, त्यो हेर्नुहोला। यो चाहिँ कसरी भन्ने कुराहरू, एउटा सामान्य एउटा अलङ्कार, अनि तपाईँलाई मैले साधनाको बारेमा अलिकति सँगसँगै मसँग आउनुहोस् प्र्याक्टिस गरौँ भनेर, यो चाहिँ तपाईँले बेला बेलामा एउटा रिकभर चाहिँ तपाईँलाई रिभिजन जस्तो पनि भयो होइन। हामीले अगाडि नै सिके सङ्गीत कसरी सिक्ने भन्ने भाग एकमै छ यो कुरा त होइन, तपाईँले हेर्नुहोला। भाग एक दुई तिन थुप्रो आइसकेको छ है, त्यो हेर्नुहोला, थुप्रोसम्म छ, 8-9-10 कति छ हेर्नुहोला। अरू यस्तै यस्तै कुराहरू म लिएर आउने छु, एक्स्ट्रा कुराहरू तपाईँले हेर्दै गर्नुहोला, जोड्दै गर्नुहोला। जति पनि सब्सक्राइब गरेर बस्नु भएको छ यहाँहरूलाई पनि हेल्प भयो, नोटिफिकेसन आइराखेको हुन्छ होइन, उहाँहरूलाई पनि अपडेट हुनुलाई अपटुडेट हुनुलाई काम लाग्छ। भन्दा आजलाई यति गरौँ, हस्त नमस्कार। फेरि यस्तै यस्तै म भागहरू तपाईँलाई लिएर आउनेछु, भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।